नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। धान नेपालको प्रमुख अन्नबाली हो। धानको उत्पादनसँग राष्ट्रिय अर्थतन्त्रको आकार पनि जोडिने गरेको छ। तर यो बालीका लागि आवश्यक रासायनिक मलको व्यवस्थापनमा भने सरकार चुक्दै आएको छ। धान खेतीको सिजन सकिने लाग्दा कृषि सामग्री कम्पनी लिमिटेड र भारतको राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर्स बीच सम्झौता भएको छ। सदैवको अभाव र किसानको तनाव बीच यो स्वागत योग्य कदम हो। तर यो वर्षका लागि भने लगन पछिको पोते जस्तै भयो। नेपाली किसानहरू यति बेला मर्कामा छन्। प्रति बिघा 100 मन धान उत्पादन हुनेमा मल अभावले आधा उत्पादन पनि होला कि नहोला भन्ने अवस्था छ। भारतसँग 5 वर्षका लागि मल खरिदको सम्झौता त भयो, तर खरिदको सिलिङ भने सम्झौतामै तोकिएको छ। 5 वर्षमा 9,35,000 मेट्रिक टन युरिया र डिएपी मल खरिद गर्ने भनिएको छ। यो सम्झौताले तत्कालको आवश्यकता परिपूर्ति गर्ने छैन। वार्षिक मागको आधा मात्र भारतबाट आउने मलले थेग्नेछ। सँगसँगै भारतसँग भएको G2G सम्झौता विश्व बजार भन्दा अत्यन्तै महँगो पनि देखिएको छ। सुरुवातमै आर्थिक पारदर्शितामा प्रश्न उठेको छ। G2Gबाट खरिद गर्दा झनै सस्तो हुनुपर्ने थियो। के कति कारणले महँगो भएको हो? यसबारे यथार्थ सार्वजनिक हुनुपर्छ, सार्वजनिक गरिनुपर्छ। किसानको पसिनासँगको खेलवाड सह्य हुन सक्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। अर्थ मन्त्रालयमा फर्किए जनार्दन शर्मा। राष्ट्रपतिबाट शपथ लिएपछि आजै गरे पद बहाली। संसदीय छानबिन अपुरो भएको भन्दै एमाले अध्यक्ष ओलीद्वारा आलोचना। स्वदेशी उत्पादनलाई प्रोत्साहन भन्ने सरकारको कदमले स्वदेशी सेनेटरी उद्योगी धराशायी बन्दै 40 उद्योगको झण्डै 6 अर्बको लगानी जोखिममा। दर रेटमा जुन चेन्ज भयो त्यसपछि पनि हामीले सरकारका निकायमा सबै निकायमा हामीले देशभर पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 4,567 जना सक्रिय संक्रमित, 1 जनाको मृत्यु। शेयर बजार उच्च अङ्कले बढ्दा 4.5 अर्ब नाग्यो कारोबार। बीमा समूहतर्फ मोडियो लगानीकर्ताको आकर्षण। फाइनान्स बाहेक सबैमा हरियाली। र चीनमा बाढीका कारण 80,000 मानिस विस्थापित। बाढीकै कारण अमेरिकामा 25 जनाको मृत्यु। इरानमा पनि 59 जनाले ज्यान गुमाए। हामी निरन्तर न्यूजमा छौं। बजेट निर्माणका क्रममा करको दायरा हेरफेरमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको संगीन आरोप लागेका जनार्दन शर्माले पुनः अर्थ मन्त्रालयको नेतृत्व सम्हालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालको सिफारिसमा प्रधानमन्त्री शेरबहादुर देउवाले शर्मालाई अर्थमन्त्री बनाएका हुन्। नवनियुक्त अर्थमन्त्री शर्माले आइतबार नै पद तथा गोपनीयताको शपथ खाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवनमा विशेष समारोहका बीच शर्मालाई मन्त्रीको शपथ ग्रहण गराएकी हुन्। शर्माले आइतबार नै अर्थ मन्त्रालय पुगेर पदभार सम्हालेका छन्। जेठ 14 गते राति अर्थ मन्त्रालयमा पूर्व नायब सुब्बा, रघुनाथ घिमिरे र अर्का एक चार्टर एकाउन्टेन्टलाई प्रवेश गराएर शर्माले करको दायरामा हेरफेर गर्न लगाएको खुलासा भएको थियो। सो प्रकरण प्रतिनिधि सभामा तीव्र बहस र विवाद भएपछि संसदीय छानबिन समिति गठन गरिएको थियो। समिति गठनसँगै शर्माले राजीनामा दिएका थिए। शर्माले असार 22 गते राजीनामा दिएपछि सो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्दै आएका थिए। बजेट निर्माणको विवादास्पद प्रकरणमा गठित संसदीय छानबिन समितिले 3 दिन अघि शर्मालाई उन्मुक्ति दिने खालको प्रतिवेदन संसद सामु प्रस्तुत गरेको थियो। समितिमा रहेका 4 जना एमाले सांसदहरूले भने 27 बुधे फरक मत प्रस्तुत गरेका थिए। शङ्कास्पद व्यक्तिहरूको बयान नलिएको, शर्मा र संदिग्ध व्यक्तिहरूको कल डिटेल र लोकेसनबारे अध्ययन नगरिएको कारण देखाउँदै एमाले सो प्रतिवेदनमाथि असहमति जनाएको थियो। यो विवादको पृष्ठभूमिका अर्थमन्त्रीको रूपमा शर्माको पुनरागमन भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारे गठित संसदीय विशेष छानबिन समितिलाई कल डिटेल हेर्न नदिएको भन्दै आपत्ति जनाएका छन्।
अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै सो समितिलाई कल डिटेल हेर्न नदिँदा वास्तविक छानबिन हुन नसकेको तर्क गरेका छन्। एमाले केन्द्रीय कार्यालय च्यासलमा भएको कार्यक्रममा उनले तत्कालीन अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको दाबी समेत गरेका छन्। अर्को एक सन्दर्भमा ओलीले नेपाली चाडपर्वहरूले सामाजिक सम्बन्ध र एकतालाई मजबुत बनाएको बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू देउवाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालाई जनै पूर्णिमाको दिन राखी बाँधिदिएको तर्फ सङ्केत गर्दै यस्ता धार्मिक एवं सांस्कृतिक पर्वहरूमा पनि राजनीति हुने तर्क गरे। छठ जस्ता चाडहरू, तीज जस्ता चाडहरू, गौरा जस्ता पर्वहरू, अनेक पर्वहरू, जितिया जस्ता पर्वहरू, यस्ता पर्वहरूले अनेक ढङ्गले हामीलाई एक ठाउँ ल्याउँछन् फेरि र सामाजिक सुसम्बन्ध, सामाजिक सुप्रबन्ध, सामाजिक आत्मीयता, सामाजिक निकटता जसले सामाजिक सुप्रबन्धलाई बल दिन्छ। अध्यक्ष ओलीले चाडपर्वहरूले नाता गोतामा टुटेको सम्बन्धलाई पनि जोड्ने काम गरिरहेको स्मरण गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयक आइतबार प्रमाणित गरेका छन्। प्रतिनिधि सभामा उत्पत्ति भएर संघीय संसदबाट पारित नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणित गरेका हुन्। प्रतिनिधि सभाको गत साउन 6 गते बसेको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको थियो। त्यस्तै गरी राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 गत साउन 12 गते पारित गरेको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभाले बहुमतसहित पारित गरेको थियो। सभामुखले प्रमाणित गरेपछि अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिको कार्यालयमा पठाइनेछ। राष्ट्रपतिको कार्यालयले प्रमाणीकरण गरेर जारी भएपछि राजपत्रमा प्रकाशित गरिनेछ। त्यसपछि नयाँ प्रावधान अनुसार विदेशबाट बिहे गरेर आएको महिला तत्कालै नागरिकता पाउनेछन्। त्यस्तै गैर आवासीय नेपालीले पनि दोहोरो नागरिकता प्राप्त गर्न सक्नेछन्। सरकारले स्वदेशमै उत्पादनलाई प्रोत्साहन गर्ने नीति लिएको जनाए पनि व्यवहारमा यस्तो देखिँदैन। पछिल्ला वर्षहरूमा सेनिटरी प्याड उद्योगले केही गति लिएका थिए, तर लय समाप्दै गएको यस क्षेत्रमा आर्थिक वर्ष 2079-80 को बजेटले घात गरेको छ। सरकारले बजेट मार्फत सेनिटरी प्याड आयातमा 90% भन्सार छुट दिने घोषणा गरेपछि नेपालका उद्योगहरू धराशायी बन्न थालेका छन्। एक रिपोर्ट। नेपाल सेनेटरी प्याड उत्पादक संघले सरकारको नीतिकै कारण 40 उद्योग 6 अर्ब बढी लगानी रहेको व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको बताएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा सेनेटरी प्याड आयातमा 90% छुटको व्यवस्था गर्यो। बजेटबाट तयारी वस्तु सेनेटरी प्याडको आयातमा भन्सार महसुल 15% मा 90% घटाई 1.5% कायम गरिएको छ। सेनेटरी प्याड बनाउन ल्याउने कच्चा पदार्थमा औषधमा 8.8% भन्सार लगाइएको छ, तर तयारी प्याड आयात गर्दा 1.5% मात्रै भन्सार छ, जसका कारण स्वदेशमा उत्पादन गर्नुभन्दा आयात गरी बिक्री वितरण गर्दा सस्तो पर्न जान्छ। यसबाट स्वदेशी उद्योग बन्द हुने अवस्थामा पुगेको छ। हामीले खपत भन्दा तपाईको अरु बढी 60 करोड पिसेस चाहिँ हामीले उत्पादन गरेका छौँ, तर के छैन हाम्रो उत्पादन गर्न सक्ने क्षमता हामीसित छ, तर के छैन त्यो खपत यहाँ छैन। यो कुरा हामीले सरकारलाई चाहिँ बजेट आउनु भन्दा अगाडि पनि हामीले भनेका थियौँ हैन, र बजेट यो दर रेटमा जुन चेन्ज भयो त्यसपछि पनि हामीले सरकारका निकायमा सबै निकायमा हामीले भनेका छौँ। नेपालमा भएका विभिन्न उद्योगबाट उत्पादित सेनेटरी प्याडको गुणस्तर विश्वस्तरीय रहेको र यहाँका उत्पादनले नेपाल गुणस्तर चिन्ह पनि प्राप्त गरिसकेका छन्। नेपाली उत्पादन विदेशी भन्दा सस्तोसँगै गुणस्तरयुक्त पनि छन्। आयातित उत्पादनको गुणस्तरको जाँच भने कुनै पनि निकायले गर्दैन। मुलुक सेनेटरी प्याडको उत्पादनमा आत्मनिर्भर हुनै लाग्दा सरकारको यो नीतिले यो उद्योग दयनीय अवस्थामा पुगेको हो। यो कम्पनीहरूलाई अब हाम्रो सेनेटरी प्याड एक्सपोर्ट कसरी गर्ने भन्ने नीति नियम ल्याउनेतिर नसोचेर सरकारले एक्सपोर्टमा सहुलियत दिएर हुन्छ कि के गरेको हुन्छ, नेपालमै धेरै प्रोडक्सन गरौँ विदेशमा लगौँ भन्नेको सट्टा होइन, नेपालमा भएको कम्पनी पनि बन्द गरौँ उताबाट आयात गरौँ भन्ने नीति ल्याउँछ भने यो कदापि
राम्रो नीति होइन। नेपालमा सेनेटरी प्याड उत्पादन गर्ने साना ठुला गरी 40 वटा उद्योग छन्। ती उद्योगको लगानी 6 अर्ब भन्दा बढी छ। त्यस्तै 6000 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। पछिल्लो समय सरकारको अव्यावहारिक कदमका कारण यी उद्योग धराशायी बनेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5846 जनाको नमुना परीक्षण गर्दा 620 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 10.6% हो। यस्तै थप 297 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 4567 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 25436 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। महानगरका लागि छुट्टै ऐन समेतको 7 बुँदे घोषणापत्र जारी गर्दै महानगरका मेयरहरूको सम्मेलन सम्पन्न भएको छ। आइतबार पोखरामा जारी घोषणापत्रमा महानगरका लागि छुट्टै ऐनको व्यवस्था गर्न माग गरिएको छ। मेयरहरूले सानादेखि ठूला सबै पालिका एउटै कानुनले चल्नु परेको गुनासो गर्दै महानगरका लागि छुट्टै ऐन जारी गर्न आवश्यक ठानेको हो। सम्मेलनमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले हालको सार्वजनिक खरिद ऐनका कारण नै काम गर्न असहज भएको बताएका छन्। यो ऐनको मनसाय भनेको चाहिँ द लोवेस्ट बिडर मस्ट गेट द जब, अर्थात् सबैभन्दा घटाघट जो नै टेन्डर हाल्छ उसले काम पाउनै पर्छ। र अब हामीलाई थाहा छ यो काम गर्नको निमित्त यो रामबहादुरको कम्पनीले राम्रो काम गर्छ, तर उसको बिड चाहिँ अब यो लोवेस्ट बिडर भन्दा अलिकति माथि पर्यो भनेर हामीले चाहिँ ल यो राम्रो काम गर्नेलाई काम दिउँ त भनेर भन्यो भने त्यो र त्यो लोवेस्ट बिडरको बिचको जति पैसाको फरक छ त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको भनेर चाहिँ भन्नुहुँदैछ। घोषणापत्र जारी गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फोहोर व्यवस्थापन महानगरपालिकाहरूको मुख्य चुनौती भएको बताए। फोहोर व्यवस्थापनका लागि संघीय सरकारले सहजीकरण नगरे समस्या थप विकराल हुने उनको भनाइ छ। प्रदेश सरकारसँगको समन्वय, सहयोग र सहकार्यलाई अझ घनीभूत गर्दै महानगरीय सुशासन नीति तथा योजना व्यवस्थापन, विकास, निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विशेष क्षेत्रसँग सम्बन्धित विद्यमान सङ्घीय कानुनको परिमार्जन तथा कानुनको निर्माणसँगै महानगरपालिकाका लागि सङ्घीय संसदबाट छुट्टै ऐन जारी गर्न समेत अनुरोध गर्दछौँ। घोषणापत्रमा हरित तथा समावेशी पूर्वाधार, सुशासन तथा विकास, वित्तीय लगानी, आयोजना तर्जुमा र कार्यान्वयन एवं सेवा प्रवाहका क्षेत्रमा सहकार्य गर्ने उल्लेख छ। महानगरबीच आपसी समन्वय, राज्यका अङ्ग र निकायसँग सहकार्यका लागि सहज वातावरण बनाउने उद्देश्यसहित सम्मेलन गरिएको थियो। महानगरका मेयरहरूको अर्को सम्मेलन भरतपुरमा गर्ने सहमति भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनले क्रस बोर्डर विद्युत व्यापारमा खुला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयक परामर्श कार्यशाला कार्यक्रममा निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले विद्युत प्राधिकरणले ट्रान्समिसन प्रसारण लाइनको जोखिम र शुल्क तिर्ने र 20 वर्षपछि निजी क्षेत्रलाई व्यापार गर्न दिने कुरा हुन नसक्ने स्पष्ट पारेका छन्। निर्देशक घिसिङले प्रसारण लाइनमा वन तथा अन्य विविध कारणले प्रसारण शुल्क बढाउँदै जान नहुने बताए। पछिल्लो समय ट्रान्समिसन प्रसारणमा शुल्क उच्च हुँदै गएको उनले जनाएका छन्। विद्युतको मूल्य भारतमा राम्रो पाएकाले यो वर्ष विद्युत प्राधिकरणले करिब 16 अर्ब रुपैयाँ विद्युत निर्यातबाट कमाउने जानकारी दिए। गत वर्ष प्राधिकरणले 5 अर्बको विद्युत निर्धारण गरेको थियो। इन्डियाको मार्केट अलि प्राइस राम्रै आएको छ, हामीले केही कमाइरहेछौँ। अब विगत हामी 1 वर्षभित्र करिब 5 अरबको हामीले एक्सपोर्ट गरेछौँ भनेपछि यो वर्ष हामी करिब 15-16 अरब भन्दा पनि बढी गर्छौँ भन्ने हामीलाई लागेको छ।
त्यस्तै कार्यक्रममा ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले विद्युत उत्पादन र व्यापारको लागि ऊर्जा मन्त्रालयले आवश्यकता अनुसार नीतिहरू परिमार्जन गर्दै गएको बताएका छन्। उनले जलविद्युत क्षेत्रको विकासको लागि लगानी बढाउन आवश्यक रहेको बताए। यो सेक्टरलाई बढी उगाल्नलाई हामीले यसमा चाहिँ हुनसक्छ इन्भेस्टमेन्ट पनि बढाउनु पनि आवश्यक छ। त्यसकारण हामीले प्राइभेट सेक्टरले वास्तवमा जेनेरेसनको पार्टमा जुन खालको कन्ट्रिब्युसन गरिरहेको छ त्यो ठुलो हो। त्यसै गरी हामीले अरू पार्टमा पनि हामीले इन्भेस्टमेन्ट कसरी बढाउन सकिन्छ हुनसक्छ प्राइभेट सेक्टर इन्भेस्टमेन्ट, गभर्मेन्ट इन्भेस्टमेन्ट र साथसाथै अर्को एफडिआई पनि हामीले कसरी इन्क्रिज गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यो पाटोतिर पनि सोध्नुपर्छ। सचिव तिवारीले जलविद्युतमा सरकार र निजी क्षेत्रले समेत लगानी बढाउनु पर्ने बताए। उनले जलविद्युत क्षेत्रको उच्च विकासको लागि वैदेशिक लगानी आवश्यक रहेको दावी गरे। हाम्रो देश भौगोलिक विविधताले भरिपूर्ण छ। भूगोल हेर्दा जति मनोरम छ त्यति नै चुनौती पनि। भूगोलसँगै अनुकूलता सृजना गर्नुपर्ने हुन्छ। एउटा यस्तै उदाहरण हो गुल्मी सत्यवती गाउँपालिका 6 र 7 मा पर्ने भयङ्कर प्रवृत्ति भएको डहरे खोला, जुन खोलाले सयौं रोपनी खेत गेगरले पुरेको छ। वर्षेनी पैदल यात्री, सवारी साधन, चौपाया, खेतीयोग्य जमिनको विनाशसँगै वन र मान्छेको मन पनि बगाएको छ। एक रिपोर्ट। आफैमा अत्यन्त महत्त्व बोकेको रुद्रबेनी वामे टक्सा सडक खण्ड अन्तर्गत पर्ने उल्ली खोला बजार नजिकै बडीघाट खोला बाह्रैमास उर्लिन्छ। उता बजारभन्दा केही माथि डहरे खोलाले बडीघाट खोला रुद्रावतीसँग मित लगाएको छ, जसले गर्दा वर्षयाममा सानो खोलाले पनि विशाल नदीलाई केही मिनेटमै थुन्ने गर्दछ। काम्रेको भिरमा घाम लागेको बेला पनि सुक्खा पहिरो जाने गर्दछ। पराई बुटुलबाटै सामान धुवानी गर्ने, यताउति गर्ने। पहिला म आफै पनि मेरो आफ्नो पनि गाडी थियो, त्यो भएर मलाई लामो अनुभव छ। अहिले चाहिँ यो खोला सामान्य देखिन्छ, अब केही छैन जस्तो देखिन्छ। 81 माथिबाट हल्का पानी माथि पर्यो भने यो कति बेला ठुलो आउँछ भन्ने थाहै हुँदैन। सोही क्षेत्र बडीघाट खोलामा ठाउँ ठाउँमा पक्की पुल बनिरहँदा पनि डहरे खोलामा पुल बन्न नसक्दा स्थानीयहरू आक्रोशित छन्। यता सत्यवती गाउँपालिकाले भने बर्खायाममा डहरे खोलामा 24 घण्टा डोजर तैनात गर्नुपर्ने बाध्यता छ। राति पानी आयो भने बिहान 5 बजेबाट हाम्रा घन्टी बज्न थाल्छन्। हामी बाटोमा रोक्यौँ, गाडी फस्यो र हामीलाई उद्धार गर्न पर्यो, डोजर पठाउनु पर्यो भन्ने यो दैनिकी हाम्रो अब चलिराखेको छ। यसको डिपिआर त सोइल टेस्ट डिपिआर सबै भइसकेको अवस्था हो र यो अवस्थामा अझै पनि त्यसलाई पर्याप्त रकम अहिले पनि छुट्टिएको छैन। मध्य पहाडी लोकमार्ग जोड्ने रुद्रबेनी वामे टक्सा सडक खण्डलाई स्तर उन्नति गरी सहज बनाउन कसैले ध्यान दिएका छैनन्। 3.5 वर्ष 4 वर्षमा यसको कुनै पनि प्रक्रिया अगाडि बढेन। हामीले पटक पटक गाउँपालिकाबाट यो पुल बनाउने विषयमा अगाडि बढायौँ, यो काम अगाडि बढेन र अहिले यो पछिल्लो अवस्थामा हामी माघमा काठमाडौँ गएर यो विभागीय प्रमुखसित हामीले कुराकानी गरेर यो प्रक्रिया अगाडि बढाएका छौँ। त्यो फागुनको 3 गते, 7 गते, 13 गते त्यसको विभिन्न चरणमा निर्णय पनि भएको छ। स्थानीयवासीमा वर्षातमा सधैँ त्रास हुने गरेको छ। कुन रात सिङ्गो बस्ती बगाउने हो कि भन्ने चिन्ताले सताउने गरेको छ। यो सडक र पुल बनाउन तिनै तहका सरकार उदासीन देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट प्रकाश ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। संसदीय समितिले चिनी मिलका समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समितिले सरकारवाला मन्त्रालय र सम्बन्धित पक्षसँग छलफल गरी चिनी मिलका विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। सम्बन्धित मजदुर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी गराए। नेपाल सरकार उद्योग मन्त्रालयलाई त्यो समितिका बैठकले यस सम्बन्धमा सम्बन्धित मजदुर, किसान र व्यवस्थापक कारखानाका प्रतिनिधि समेत राखी सम्बन्धित अन्य निकायका मन्त्रालयसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भनेर आज बैठकलाई निर्देशन गर्दैछौँ।
बैठकमा समितिका सदस्यहरूले चिनी मिलको समस्या तत्काल समाधान गर्न सरकारलाई दबाब दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद सरिता कुमारी गिरीले चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाइन्। उनले उखुको मूल्य निर्धारण गर्दा सरकारले उखु किसानको प्रतिनिधित्व नगराएकोमा पनि आपत्ति जनाएकी थिए। मूल्य तोक्दाखेरि अनि सरकार र व्यापारी मिलेर तोक्ने हो होइन, किसानलाई राखेर उखुको मूल्य तयारी गर्नुपर्छ। किनभने 1 मेट्रिक टन उखु उत्पादन गर्न कति खर्च लाग्छ तपाईलाई थाहा हुन्छ, हामी थाहा हुन्छ, हुन्न किसानलाई थाहा हुन्छ। त्यसले गर्दा यसमा किसानको पनि सहभागिता हुनु पर्यो। समितिका अर्का सदस्य लालप्रसाद सावा लिम्बुले पनि चिनी मिल बन्द हुन नदिन सरकार गम्भीर हुनुपर्ने बताए। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ, तर सुर्खेतको गुटु स्थित स्वास्थ्य चौकी भवन निर्माण थालिएको 13 वर्षसम्म पनि अलपत्र परेको छ। छेउमा बन्न लागेको सुविधा सम्पन्न भवन अलपत्र हुँदा सेवाग्राही र सेवा प्रदायक दुवैलाई अप्ठ्यारो परेको छ। एक रिपोर्ट। यो सुर्खेतको चौकुने गाउँपालिका स्थित गुटु स्वास्थ्य चौकीको निर्माणाधीन भवन हो। यो 2 वर्ष, 4 वर्ष या 8 वर्ष होइन, 12 वर्षदेखि यही हालतमा छ। अनि अर्को छेउमा देखिने सानो जस्ता पाताले छाएको घर चाहिँ अहिले स्वास्थ्य चौकी सञ्चालन भइरहेको ठाउँ हो। निर्माण सुरु गरेको 13 वर्षसम्म पनि सम्पन्न नहुँदा यही साँगुरो ठाउँबाट सेवा दिन बाध्य छन् स्वास्थ्यकर्मी। नियमअनुसारको दिनुपर्ने स्वास्थ्य सेवाको स्वास्थ्य चौकीबाट न्यूनतम स्वास्थ्य मापदण्ड भन्ने कुरामा पनि प्रत्येक सेवाको लागि प्रत्येक कोठाहरू हुनुपर्ने, कि गोपनीयताका कुराहरू पनि हुनुपर्ने हजुरको। तर हामीसँग काम गर्नुमा धेरै अप्ठ्यारो भइरहेको छ हजुरको। अब जेन तेन काम चलाउने काम भएको छ। तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय सुर्खेतले आर्थिक वर्ष 2066-67 मा मैनाचुली सुरुचि जेबी कम्पनीलाई करिब 14.5 करोड रुपियाँ लागतमा भवन निर्माणको ठेक्का दिएको थियो। 1 वर्षमा भवन त ठडियो, तर मापदण्ड अनुसार नबनाएको भन्दै अख्तियारमा उजुरी परेपछि थप निर्माण कार्य रोकियो। सम्झौता अनुसार भवनको जगमा बीम ढलान नगरेको तर सो बापतको रकम दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन शहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतका 2 जना इन्जिनियर र निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले अनियमितता भएको ठहर गर्दै 2073 सालमा दुवै इन्जिनियरलाई बर्खास्त गर्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध कम्पनी र इन्जिनियरले सर्वोच्च अदालतमा निवेदन दिएका छन्। लामो समयसम्म पनि सर्वोच्चले उक्त मुद्दाको फैसला नगर्दा स्वास्थ्य चौकी भवन निर्माण कार्य अलपत्र बनेको हो। फैसला हुन 10 वर्ष लाग्ने हो भने 10 वर्षका लागि हामी केही टेम्पररी अरू निर्माण गर्थ्यौँ। अब 6 महिनामै फैसला भइहाल्ने हो कि त्यो पनि भएन। यति धेरै अन्यल भयो कि के गर्ने के नगर्ने भन्ने कुरामा निकै समस्या पर्यो। संघीयतापछि तत्कालीन ठेक्का लगाउने शहरी विकास तथा भवन डिभिजन कार्यालय नै अहिले अस्तित्वमा छैन। उक्त आयोजना अहिले संघीय आयोजना कार्यान्वयन इकाइ मातहतमा आएको छ। आयोजना कार्यालय सुर्खेतले अदालतबाट मुद्दाको छिनोफानो गर्न ढिलाइ भएकाले कुनै निर्णयमा पुग्न नसकेको बताएको छ। हाम्रो साथीभाइको अलिकति त्रुटि हुन गई, त्यो चाहिँ अख्तियारमा पर्यो। अख्तियारमा परेको साथसाथमा अनि त्यो छानबिन भयो। छानबिन हुँदै क्रममा हाम्रो त्यो बेलामा भएका साइट इन्जिनियर 2 जना इन्जिनियर साथीहरू चाहिँ कारबाहीमा पर्नु भएको छ। कारबाहीमा परेर त्यो चाहिँ अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीनै छ। त्यो फरफार भएको छैन। त्यो कारणले गर्दा त्यो धेरै समय रोकिरहेको हो। अख्तियारको छानबिनबाट अनियमितता र कमसल काम त रोकियो, तर उक्त मुद्दाको अन्तिम किनारा लगाउन अदालतले लिएको लामो समयका कारण स्थानीय जनता भने सेवा लिनबाट वञ्चित भएका छन्। भवन निर्माणमा बदमासी गर्ने ठेकेदार कम्पनी र इन्जिनियर अनि वर्षौंसम्म बन्दै गरेको भवन टुलु हेरेर साँगुरो ठाउँबाट सेवा लिनुपर्ने चाहिँ जनताले। खै यस्तो अन्यायबाट गुटुवासीले कहिले न्याय पाउलान्? न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कुनै पनि निर्माणका आयोजना समयमै पूरा नहुनु नियति नै बनिसकेको छ। कुनै पनि आयोजना समयमै पूरा भएको सायदै होलान्। रामेछापको मन्थलीमा निर्माणाधीन मन्थली अस्पतालको भवन यति बेला अलपत्र परेको छ। 2079 पुससम्ममा अस्पताल निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर निर्माणको ठेक्का पाएको कम्पनी लामो समयदेखि सम्पर्कविहीन छ। एक रिपोर्ट।
रामेछापको मन्थली 1 मा निर्माण हुँदै गरेको यो 15 शय्याको अस्पताल अर्को वर्ष पुससम्ममा निर्माण सम्पन्न गर्ने गरी काल्बा लाप्सोक मेन्दो जेबीलाई ठेक्का दिइएको थियो। 2078 जेठ 30 गते सघन शहरी तथा भवन निर्माण आयोजना मार्फत ठेक्का दिएको अस्पतालको डीपीसी र पिल्लरका लागि रड उठाएर निर्माण कम्पनी बेपत्ता भएको छ भने यता रडमा खिया लाग्न थालिसकेको छ। निर्माण कम्पनीले भ्याट बाहेक 8 करोड 32,50,986 पैसामा भवन निर्माणको ठेक्का पाएको थियो, जसमध्ये कम्पनीले 2 करोड 75 लाख भन्दा बढी भुक्तानी लिइसकेको छ। 2 महिनादेखि चाहिँ अलिकति तल कामै नभएको, कामै अवरुद्ध भएर रोकिरहेको देखेको छ र अस्पतालमा चाहिँ धेरै नै मार्का परेको छ। अब यो भवन जति सक्दो छिटो भवन बन्यो भने चाहिँ हामीले यहाँको सामानहरू, यहाँको सिस्टमहरूलाई चाहिँ यहाँको ओपिडीहरू, त्यसपछि आएर प्रसुति सेवाहरू सबै तल सार्न सकिन्थ्यो। त्यही भएर जति सक्दो चाहिँ तलको भवन चाहिँ निर्माण भएदेखि चाहिँ अझै राम्रो हुन्छ। 8 महिनादेखि निर्माण कार्यमा खटिएका मजदुरहरूले काम गरे बापत ज्याला समेत पाएका छैनन्। ज्याला नपाएपछि मजदुर घर जान सकेका छैनन्। त्यस्तै मजदुरलाई खानको लागि पनि समस्या भइसकेको छ। हामीले यहाँ मङ्सिरदेखि आएर काम गरेको, अहिलेसम्म पैसा पनि पाइएको छैन। ठेकेदारहरू कन्ट्याक्ट दिइन भन्नुभएको छ होइन, र हाम्रो भनौँ न रासन पानी दिने ठाउँमा पनि बन्द गरिदिएको छ। खाना लाउनलाई नि गाह्रो भइरहेको छ। बसेर खाना पनि पाएको छैन 41 दिनदेखि। अब रासन ल्याउने ठाउँमा पनि बन्द गरिदिइहाल्नु भयो। अब यहाँ गोपाल सरले बन्द गरिदिनु भयो, रासन पनि छैन। कति दिन अस्ति त भोकै थियो, आजभोलि कहिले केही काम गर्छ, आफै ल्याउँछ, कहिले खाइहाल्छु। अनि यहाँ हामीले काम रोकिएको 41 दिन भइसक्यो। पैसा अब 6-7 महिना भयो, 1 पैसा पनि पाएको छैन। मजदुरलाई पारिश्रमिक नदिएको मात्रै होइन, निर्माण व्यवसायीहरूले होटलमा खाएको र बसेको पैसा समेत तिरेका छैनन्। निर्माण स्थल आसपासका होटल व्यवसायीहरूले 3,50,000 देखि 8 लाख भन्दा बढी रकम निर्माण कम्पनीसँग लिन बाँकी रहेको बताएका छन्। ठुलो ठेकेदार कहाँ हो के हो आजसम्म सम्पर्कमा छैन। सबै एउटा ठेकेदारले यहाँ 120 जनासम्मलाई चाहिँ एकदम दुःख पारेर, दुःख समयमा पारेर राखेको छ। मङ्सिरको 10 गतेदेखि खाएको अहिलेसम्म 1 पैसा 4 पैसा नै हामीले पाएको छैन। मेरो होटलमा चाहिँ 3,50,000 भएको छ। काम तत्काल सुचारू गर्न शहरी सघन तथा भवन निर्माण आयोजना रामेछापले निर्माण व्यवसायीहरूलाई पटक पटक पत्राचार गरिसक्दा समेत अटेर गरेको जनाएको छ। निर्माण कम्पनी नै सम्पर्कविहीन भएपछि सम्पर्क गर्ने प्रयास भइरहेको मन्थली नगरपालिकाले जनाएको छ। आज हुन्छ भोलि हुन्छ भनेर चाहिँ भन्दा भन्दै झन् यही चाहिँ सबभन्दा स्लो गतिमा यो गएको छ। यो विषयमा हामीले पनि खोजी गरिरहेका छौँ। सम्बन्धित बजेट निकासा गर्ने सरकारवाला मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र सघन शहरी तथा भवन निर्माण आयोजनासँगको पनि कन्ट्याक्टमा हामी रहिरहेका छौँ। अब हाम्रो बुझाइअनुसार ठेकदार सम्पर्कमा नभएको र लेबरहरूले चाहिँ अहिले बढी दुःख पाएका र व्यापारीहरूले पनि भुक्तानी नपाएको भन्ने कुरो भएको छ। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनले लगाएको ठेक्काको रेखदेख र भुक्तानी सघन शहरी तथा भवन निर्माण आयोजना रामेछापले गर्ने गर्छ। न्युज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगरको रिपोर्ट। अब बिजनेस न्यूज। हप्ताको पहिलो दिन आइतबार शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 54.58 अङ्कले बढेर 2195.10 बिन्दुमा पुगेको छ। सूचकका साथमा खरिद बिक्री रकम पनि क्रमशः वृद्धि हुन थालेपछि आम लगानीकर्ता उत्साहित बनेका हुन्। मौद्रिक नीति शेयर बजारका लागि तुलनात्मक रूपमा सकारात्मक आउनु अनि सूचीकृत कम्पनीहरूको चौथो त्रैमासमा राम्रो मुनाफा आएपछि बजारमा पनि सकारात्मक प्रभाव परेको हो। 10 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। सर्किट लाग्नेमा अधिकांश बीमा कम्पनीहरू रहेका छन्। आइतबार लगानीकर्ताहरू विशेष गरी बीमा समूहमा झुम्मिएका छन्। फाइनान्स बाहेक सबै समूहको शेयर बढेकोमा बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमा समूहको शेयर 412 र निर्जीवन बीमा कम्पनीको शेयर 374 अङ्कले बढेको छ। नेप्से सूचक बढेको दिन 220वटा कम्पनीका 1 करोड 13 लाख किता शेयर 4 अर्ब 60 करोड 97 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 21 करोड 34 लाख रुपैयाँको शेयर किनबेच भयो। नेपाल इन्सुरेन्स, नेको इन्सुरेन्स, आइएमई जनरल इन्सुरेन्स, पेरुन्डेन्सियल इन्सुरेन्स, एनएलजी इन्सुरेन्स, युनाइटेड मर्दी हाइड्रो,
स्वाभिमान लघुवित्त र युनाइटेड इन्स्योरेन्स कम्पनीको सेयर 10% बढेको छ। समग्र बजार बढे पनि नेपाल हाइड्रो पावर कम्पनी र मल्टिपर्पोज फाइनान्स कम्पनीको सेयर 3% भन्दा धेरैले घटेको छ। पेट्रोलियम पदार्थको ढुवानी गर्दै आएका व्यवसायीले सोमबारदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। पेट्रोलियम पदार्थको ढुवानी भाडा समायोजन सहितका 3 बुँदे माग गर्दै व्यवसायीले आन्दोलनको घोषणा गरेका हुन्। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले जारी गरेको विज्ञप्तिमा सोमबारदेखि हवाई इन्धनको ढुवानी रोक्ने उल्लेख छ। यस्तै 20 गतेदेखि देशभरका पेट्रोलियम ढुवानी ट्याङ्करहरूले पिडिओ नलिने पनि जनाइएको छ। यसका साथै 21 गतेदेखि सम्पूर्ण ट्याङ्करबाट लोड र अनलोड नगर्ने उनीहरूले चेतावनी दिएका छन्। हालको ढुवानी भाडामा ट्याङ्कर सञ्चालन गर्न नसकिने महासंघको भनाइ छ। यदि आयल निगमले सञ्चालन गर्न चाहेमा ट्याङ्कर उपलब्ध गराउने समेत महासंघद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। शिखर इन्सुरेन्स दुःख पर्दाको साथी, प्लम्बर पाइप्स एन्ड फिटिङ टिकिरहन्छ, चलिरहन्छ। जहाँ इच्छा त्यहाँ भायनेट। भायनेट अब सबै कनेक्टेड। निसन्तान सम्बन्धी हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। युवा तथा खेलकुद मन्त्री महेश चोरजङ गहतराजले राष्ट्रिय खेलकुद परिषद राखेपमा नियुक्त गर्नुपर्ने सदस्यहरूको चाँडै टुङ्गो लाग्ने बताएका छन्। आइतबार बसेको परिषदको बोर्ड बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष समेत रहेका मन्त्री गहतराजले केही निकायका प्रतिनिधिहरू नियुक्त गर्न बाँकी रहेको भन्दै छिट्टै बोर्डलाई पूर्णता दिने बताएका हुन्। ओलिम्पिकको प्रतिनिधि, पाराओलिम्पिकको प्रतिनिधि, विश्वविद्यालयको प्रतिनिधि र राखेपकै एक सदस्य आउन बाँकी छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै वार्षिक कार्ययोजना बनाउनका लागि राखेपको पहिलो बोर्ड बैठक बसेको हो। बोर्ड सदस्य हरि खड्का नेपाल पुलिसमा जागिरे रहँदा गलत प्रमाणपत्र बुझाएकोमा अदालतबाट दोषी ठहर भएपछि खड्काको पद स्वत रिक्त थियो। सोही पद र अन्य निकायका सदस्य नियुक्त गर्न बाँकी छ। राष्ट्रिय खेलकुद परिषदमा आउनुपर्ने केही निकायका प्रतिनिधिहरू हामीले छिटै नै ल्याउनुपर्ने अवस्था छ। ओलम्पिकको प्रतिनिधि, पाराओलम्पिकको प्रतिनिधि, विश्वविद्यालयबाट आउने प्रतिनिधि आउन बाँकी नै छ। साथै मन्त्री गहतराजले बोर्डको बैठक बसेर गरेका निर्णयबाट खेलकुदका कामलाई अगाडि बढाउनु पर्ने सुझाव दिए। संस्थाबाट गरिने निर्णयबाट संस्थाहरूको औचित्य छल्किने भन्दै अडिग रही काम गर्न आग्रह गरे। जहिले पनि संस्थाहरू स्टेबल हुनुपर्छ। संस्थाहरूले नै नीति निर्माण गर्ने, योजना कार्यान्वयन गर्ने आधार तयार हुनुपर्छ भन्ने कुरामा त्यो पार्टी पोलिटिक्समा होस् या सार्वजनिक जिम्मेदारीको पोलिटिक्समा होस्, म अलिक बढी नै त्यो कुरामा विश्वास गर्ने मानिस पनि हुँ। मन्त्री गहतराजले नयाँ आर्थिक वर्ष सुरु भएसँगै नजिकिँदै गरेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता राखेपको वार्षिक कार्ययोजनालाई एजेन्डा बनाई बोर्ड बैठक बोलाएका हुन्। राष्ट्रिय खेलकुद विकास ऐनमा बोर्ड बैठकले वार्षिक कार्यक्रम योजना तथा बजेटमाथि छलफल गरी स्वीकृत गर्ने प्रावधान छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले केन्यासँग सिरिज खेल्ने भएको छ। आगामी अगस्तको अन्तिम सातामा सिरिज खेल्नका लागि केन्याको क्रिकेट संघले नेपाललाई निमन्त्रणा दिएको थियो। केन्याको उक्त प्रस्तावलाई सकारात्मक जवाब पठाएको नेपाल क्रिकेट संघ क्यानका अधिकारीले जनाएका छन्। तर सिरिजबारे क्यानको आधिकारिक धारणा भने सार्वजनिक भइसकेको छैन। सिरिज 1 दिवसीय र T20 के कति खेलको रहने त्यसबारे तय भइसकेको छैन। अब 24 वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। अर्थ मन्त्रालयमा फर्किए जनार्दन शर्मा। राष्ट्रपतिबाट शपथ लिएपछि आजै गरे पद बहाली। संसदीय छानबिन अपुरो भएको भन्दै एमाले अध्यक्ष ओलीद्वारा आलोचना। स्वदेशी उत्पादनलाई प्रोत्साहन भन्ने सरकारको कदमले स्वदेशी सेनेटरी उद्योग धराशायी बन्दै 40 उद्योगको छन्डै 6 अर्बको लगानी जोखिममा भयो। त्यसपछि पनि हामीले सरकारका निकायमा सबै निकायमा हामीले देशभर पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 4567 जना सक्रिय संक्रमित, 1 जनाको मृत्यु। शेयर बजार उच्च अङ्कले बढ्दा 4.5 अर्ब नाग्यो कारोबार। बीमा समूहतर्फ मोडियो लगानीकर्ताको आकर्षण। फाइनेन्स बाहेक सबैमा हरियाली। र चीनमा बाढीका कारण 80,000 मानिस विस्थापित। बाढीकै कारण अमेरिकामा 25 जनाको मृत्यु। इरानमा पनि 59 जनाले ज्यान गुमाए। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रममा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।